पहेलो ज्याकेट लगाएका, सेतो हेलमेट लगाएका र साइरन बजाउँदै मोटरसाइकलमा हुइकिएका यस्ता प्रहरीलाई काठमाडौँका विभिन्न सडक तथा गल्लीहरूमा देख्नु भएकै होला। उनीहरू ज्याकेट लगाएर मात्रै नौलो देखिएका छैनन्, आएको फोनको लोकेसन ट्र्याक गर्दै छातीमा ढ्याक्क गोग्रो झुन्ड्याएर घटनास्थलमा पुग्छन्। गोग्रोले कैद गरेको लाइभ भिडियो प्रहरीको कन्ट्रोल रुममा हेर्न सकिन्छ। त्यो मान्छे नियन्त्रण लिएर यता आउनुहोस्। त्यसपछि घाइते के छ अवस्था बुझ्नुहोस्। काठमाडौँका 60 स्थानमा यस्ता पहेँलो ज्याकेटधारी 120 जना प्रहरीहरू 24 घन्टा फिजारिएका हुन्छन्, जसको काम घटनाको पहिलो सूचना सङ्कलन गर्ने र कमान्डरलाई रिपोर्टिङ गर्ने हो। सोही आधारमा प्रहरीले थप एक्सन लिन्छ। सर, हाम्रो अहिले लोकेसन अजिमा हलमा छ सर, नर्मल छ। अब हामी यहाँ राउन्ड अप गरिरहेको छौँ। आफ्ना यस्ता प्रहरीहरू कहाँ कहाँ छन् भन्ने तथ्य जिपिएस मार्फत प्रहरीले अफिसमै बसेर हेर्न सक्छ र घटनास्थलबाट सबैभन्दा नजिक को छन् उनीहरूलाई नै कुदाइन्छ। उनीहरू काठमाडौँको 60 चोकहरूमा यसै गरी 24 घन्टा तयारी अवस्थामा बस्छन् र घटना दुर्घटनाको सूचना आउने बित्तिकै जिपिएस म्यापका आधारमा एकाध मिनटमा घटनास्थलमा पुग्दछ। यस्तो सिस्टमलाई प्रहरीले क्युआरटी पुलिसिङ भनेको छ। काठमाडौँ प्रहरी परिषदले घनाबस्ती भएको ठाउँहरूमा क्विक रेस्पोन्स टिम क्युआरटी परिचालन गरेको छ। फिल्डमा खटिएका क्युआरटी प्रहरी पनि जिपिएस र गोप्रो क्यामेरा जडान गरिएपछि साह्रै सजिलो भएको दावी गर्छन्। क्युआरटीमा एकदम सहज छ। अनि अब पहिला हामीले अब लोकेसन ढार्थ्यौँ, बाहिर जान्थ्यौँ, अब हामीले एक ठाउँ भनेर अर्को ठाउँ दिन्थ्यौँ। अहिले त्यो अवस्था छैन। अहिले अब बोल्ने कुराहरूमा पनि हाम्रो अहिले धेरै परिवर्तन भइरहेको छ। पहिला हामीले अब बोल्दाखेरि जे पनि बोलिन्थ्यो त्योमा चाहिँ अब सुधार गर्नुपर्ने अवस्था आएको छ र हामीले सुधार पनि गरिरहेछौँ। र पब्लिकहरूले पनि त्यहाँ अब हजुरको चाहिँ अब घटनास्थलमा गइसकेपछि अब जेपाती बोल्थ्यो नि त, अब चाहिँ हाम्रो क्यामेरा छ यहाँनिर, क्यामेरा भइसकेपछि उनीहरूले पनि त्यसरी अब अलि सचेत भएका छन्। जहाँ पनि पर्न सक्छ अब अहिले अब त्यो फलाउने ठाउँ जहाँ भन्यो त त्यहाँदेखि हामी चाहिँ एकदम कुदिहाल्ने स्ट्यान्ड भइ नै बस्ने, हामी चाहिँ यसरी तैनाथै हो, यस्तै हो अहिले। पहिला अब अलि जिपिएसले गर्दा अहिले अब कहाँ छ, कुन बाटो गइरहेछ भन्ने कुरा थाहा हुन्छ। पहिला त जिपिएस थिएन बाइकमा। काठमाडौँको व्यस्त सडकका कारण प्रहरीले समेत छिटोको लागि मोटरसाइकललाई भरपर्दो साधन मानेको छ। गत फागुन 23 गते सुरु गरिएको यो कार्यक्रम काठमाडौँमा बडो प्रभावकारी बनेको छ। पहिले भन्दा इक्विपिङ गरिसके पछाडि क्युआरटीमा कार्यरत कर्मचारीको मनोबल उच्च भएको छ, एपियरेन्स एकदम राम्रो छ र जनतासँग पुग्ने टाइमिङ, उसले खबर आउने बित्तिकै म कसरी छिटो पुगौँ भन्ने आफूमा पनि फिलिङ भएको छ र उसलाई हाई मोरालले छिटोभन्दा छिटो अहिले पहिलेको तुलनामा चाहिँ क्युआरटीहरूको रेस्पोन्स चाहिँ छिटो भएको पाइएको छ। हामीले आफैले पनि र जिपिएस ट्र्याकिङ पनि गर्छौँ हामीले, त्यो ट्र्याकिङ गर्दाखेरि ऊ कहाँ छ, पुग्या छ कि छैन, कुन वेमा छ, हामीले हेरिरह हुन्छौँ तर टाइम टाइममा रेगुलरली त्यहाँ हेरेर बस्ने त हुँदैन, किनभने हामीसँग अरू पनि कामहरू हुन्छ, त्यसलाई हेरेका पनि छौँ हाम्रो वृत्तहरूबाट, हामीले आफैले पनि मोनिटर गरेका छौँ एउटा। र अर्को बडी वन क्यामेरा लिएर जान्छौँ पब्लिक कहाँ पुग्ने बित्तिकै चाहिँ त्यो क्यामेराले उसले के अरे हाम्रो टिमले पब्लिकलाई गरेको रेस्पोन्स अनि अथवा कुनै घटनामा गयो भने घटनास्थलको सिनारी हो उसले चाहिँ त्यहाँ रेकर्ड भइराखेको हुन्छ। त्यसले गर्दा पब्लिक पनि हामीसँग बोल्दा यो खबरले होला अलिक सजग हुनुभएको छ भने राम्रो व्यवहार पाएका छौँ भने हाम्रो प्रहरीले पनि गएर राम्रो व्यवहार गर्ने, टाइमली पुग्ने र हामीले भन्नुपर्दाखेरि एज अ पुलिस प्रस्पेक्ट भन्नुपर्दाखेरि अपरेसनल प्रस्पेक्टले भन्दाखेरि चाहिँ यी क्युआरटी लन्चिङ पछाडि पहिलेको क्युआरटी र यी क्युआरटीको अवधारणा कन्सेप्ट पछाडि चाहिँ अलिक के अरे हाम्रो लागि हामीले फिल गर्दाखेरि चाहिँ निकै नै सुधारिएको र अझै बढी जनताको माझमा छिटो तरिकाले सेवा दिन सक्ने गरी उनीहरू आफू पनि मोटिभेटेड सेल्फ मोटिभेटेड भएको छ कर्मचारीहरू र जनतासँग छिटो र घटना घटेघटमा छिटो पुग्ने काम भइरहेको छ। कुनै विपत्ति वा दुर्घटनामा परेर तपाईँले इमर्जेन्सी कल 100 फोन गर्नुभयो भने पहिलो उपस्थिति स्वरूप ती प्रहरी घटनास्थलमा आइपुग्छन्। यसअघि तपाईँले प्रहरीलाई खबर गरेपछि तपाईँले दिएको ठेगानाका आधारमा
फोन सम्पर्क गर्दै आइपुग्थ्यो। राम्रो कम्युनिकेसन हुन नसक्दा बाटो भुलेर प्रहरीलाई घटनास्थल पत्ता लगाउनै पनि शास्ति हुन्थ्यो। तर अबदेखि प्रहरीको यो टिमले जिपिएस जडित फोन सेट बोकेको हुन्छ र तपाईँले फोन गरेको लोकेसन ट्र्याक गरेर प्रहरी 2-4 मिनटमै घटनास्थलमा पुग्दछ र प्रहरीले झुन्ड्याएको यो गोब्रोमा कैद भएको श्रव्य दृश्य सामग्रीले प्रमाणहरू समेत सुरक्षित हुने गरेको छ, जसले प्रहरीलाई धेरै नै सहज बनाएको छ।